नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी कोभिड-19ले मुलुकको अर्थतन्त्रमा पारेको प्रभाव, कोभिड-19 संक्रमितले अबदेखि आफै उपचार गर्नुपर्ने सरकारी निर्णय पछिको अर्थ राजनीति लगायतका विषयमा केन्द्रित भएर अर्थविद डाक्टर अच्युत वाग्लेसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 904, टेलिफोन नम्बर पुनः एकपटक 55 41 904 मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। कोरोनाले विश्व अर्थतन्त्रलाई आक्रान्त बनाउँदैछ। नेपालको अर्थतन्त्र पनि पछिल्लो समय शिथिल बन्दैछ। तथ्याङ्कहरूले अर्थतन्त्रका सूचकहरूमा खासै प्रभाव नपरेको देखाए पनि वास्तविकता धेरै फरक छ। आर्थिक अवस्थाकै कारण देखाउँदै सरकारले कोरोना संक्रमितको उपचार अब राज्यले नबेहोर्ने बताएको छ। यद्यपि सरकारी निर्णय संविधानमा उल्लेखित मौलिक हकको उल्लङ्घन र सर्वोच्चको आदेश विपरीत भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। कोरोना संक्रमितलाई सहज उपचार, आम जनतालाई राहत, कोभिड-19 बाट अर्थतन्त्रलाई जोगाउन अल्पकालीन र दीर्घकालीन योजना सरकारले ल्याउन सकेको छैन। औद्योगिक उत्पादनमा भारी गिरावटसँगै लाखौंले रोजगारी गुमाइसकेका छन्। एकातर्फ अर्थतन्त्रले धान्न नसक्ने भन्दै सर्वसाधारणको उपचारबाट पन्छिने, अर्कोतर्फ सांसद लगायतका कर्मचारीलाई दशैं भत्ता, यस्तो विरोधाभास निर्णय किन हुन्छ? अहिलेको मुलुकको अर्थतन्त्र कस्तो अवस्थाबाट गुज्रिरहेको छ? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि अर्थविद डाक्टर अच्युत वाग्ले अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर वाग्ले, हजुर नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रममा। नमस्ते, गुड मर्निङ। सबैलाई दशैंको शुभकामना। सबभन्दा पहिला ल, तपाईलाई पनि धेरै धेरै शुभकामना। तपाईलाई अब केही तथ्याङ्कहरू पनि बाहिर आइसके। विश्व ब्याङ्कले भर्खरै गत साता मात्रै एउटा तथ्याङ्क बाहिर ल्यायो। एकदम आशावादी अवस्थामा पनि नेपालको अर्थतन्त्र 0.6% मात्रै वृद्धि हुन्छ। त्यो पनि 2 महिना 3 महिना अगाडिका तथ्याङ्कहरूको आधारमा भनेर भनेको छ। अब भारतीय अर्थतन्त्र झन्डै 12% र अर्को वर्ष पनि 9.6%ले खुम्चिने जुन अवस्था छ र हाम्रो भारतसँगको आर्थिक लेनदेन निर्भरता जुन अवस्थाको छ त्यसको प्रत्यक्ष प्रभाव हेर्दाखेरि हाम्रो अर्थतन्त्र ग्रोथ रेटकै हिसाबले पनि वृद्धि दरकै हिसाबले निकै खुम्चिने अवस्था छ र सम्भवतः माइनसमा जान्छ भनेर मैले 6 महिना अगाडि नै भने हुँ। 1 देखि 1.5-2% को नकारात्मक वृद्धि दर हुन सक्छ। यो आँकडाको कुरा हो। त्योभन्दा पनि अर्थतन्त्र चाहिँ अङ्क गणित मात्रै होइन। यसले मानिसहरूको अहिले सडकमा भोकभोकै मर्नुपर्ने अवस्था, मानिसहरूले स्वास्थ्यमा आपतकालको अवस्थामा राज्यबाट न्यूनतम स्वास्थ्य सुविधाहरू पाउन नसक्ने, परीक्षणको सुविधा समेत पाउन नसक्ने, अब सार्वजनिक यातायातदेखि अरू सार्वजनिक स्थलहरूमा सुरक्षाका उपायहरूमा सरकारले खर्च नगर्ने, यो मानवीय संवेदनहीनताको जुन अवस्था छ त्यो चाहिँ तथ्याङ्कहरू भन्दा बढी गम्भीर हो, बढी संवेदनशील हो भन्ने मलाई लाग्छ। सरकार के आर्थिक रूपले वञ्चिएको होइन। यो चाहिँ नि पूर्णतः आर्थिक व्यवस्थापनमा देखिएको चाहिँ नि अस्तव्यस्तता र कमजोरी र सरकारले गर्न नसकेको प्राथमिकीकरण र राज्य प्रणालीका जुन अङ्गहरू हामीले निर्माण गरेका छौँ राज्यका, तिनलाई विश्वासमा नलिएर काम गर्न नसकेको अवस्थाका कारणले यस्तो भएको हो। अब तपाईँले तथ्याङ्कहरू हेर्नुभयो भनेदेखि राष्ट्र ब्याङ्कले पहिलो महिनाको तथ्याङ्क निकाल्यो। केन्द्रीय ढुकुटीमा संघीय सरकारको नै चाहिँ 58-60 अर्ब रुपियाँ बचत छ भन्यो। त्यसपछि 3टा सरकारको गरेर 1.96 अर्ब रुपियाँ चाहिँ बाँकी छ भन्यो। त्यसपछि विदेशी रेमिट्यान्स पनि राम्रै आइरहेको थियो। त्यस्तो रेमिट्यान्स पनि अब मान्छेहरू फर्केर आइराखेका छन्। नेपाली
चाहिँ रुपियाँमा 14% को र अमेरिकी डलरकै हिसाबले पनि 11% को रेमिटेन्स बढेको अवस्था छ। अब वैदेशिक मुद्राको सञ्चिति चाहिँ नि रेकर्ड हाई भयो। हामी चाहिँ अहिले 12 खर्ब नेपाली रुपियाँको अवस्थामा पुग्यौँ भने त्यो सबै कुरा त नेपालीमा उखान छ नि मौकामा हिरा फोर्ने भन्ने, त्यो अहिलेको सङ्कटपूर्ण अवस्थाका लागि हो। अब यो सङ्कट पार गरेर दुवै जनताको चाहिँ नि बाँच्ने अधिकार, स्वास्थ्यको अधिकारलाई सुरक्षित गरेर अगाडि बढ्न सकियो भनेदेखि त फेरि अर्थतन्त्र अगाडि बढ्छ भन्ने एउटा त त्यो संवेदनशीलता चेत भएन। अर्को चाहिँ नि अब त्यसलाई व्यवस्थापन भएन। व्यवस्थापन चाहिँ तपाईँले नै मसँग कुरा गर्दाखेरि पनि मैले भनेको थिएँ कि यो बजेट जसरी निर्माण गरियो अब त्यसलाई नजर्यौँ, तर त्यो पुनः यो कोभिड महामारीलाई अनुमान नगरेर गरियो। त्यति त भयो। मैले सुरुको दिनदेखि भन्दै आएको छु, कम्तीमा 10 करोड रुपियाँ प्रत्येक पालिकाहरूलाई दिउँ। त्यो भनेको जम्मा 8 अर्ब नेपाली रुपियाँ हो। त्यो कुनै ठुलो पैसा होइन। उनीहरूले चाहिँ 2-3टा पालिका मिलेर ल्याब राख्ने, अस्पताल राख्ने, क्वारेन्टिन राख्ने, व्यवस्थापकहरू भर्ना गर्ने, चाहिँ महँगो मूल्यमै भए पनि देश विदेशबाट डाक्टरहरूलाई अनुरोध गर्ने, ल्याउने, सबै कुराको एउटा छुट दिउँ। सङ्घीयताको मर्म त्यो हो भने त्यो कुनै 8 अर्ब रुपियाँ अथवा 16 अर्ब नै 20 करोडकै दरले दिए पनि 16 अर्ब नै रुपियाँ पनि अहिलेको सङ्कटका हिसाबले कुनै ठुलो रकम हुँदै होइन। त्यसो भएको हुनाले त्यो बाटो गइएन। अब त्यो बिचमा तपाईँ राजनीतिक ढङ्गले हेर्नुभयो भनेदेखि अर्थमन्त्रीको अनिश्चितता, त्यो अब अर्थमन्त्री चाहिँ हट्नुभयो, त्यसपछि उहाँ नै अर्थमन्त्री हुने हो कि जस्तो गरेर प्रधानमन्त्रीकोमा राखियो, फेरि उहाँ अर्को नियुक्ति लिएर जानुभयो। त्यसपछि उहाँले गरिएका कतिपय निर्णयहरू उदाहरणकै लागि इलेक्ट्रोनिक भेहिकल्सहरूमा उल्ट्याउन सुरु भयो। त्यो विषयमा पनि गफ गरौँला हामी डाक्टर अङ्गला। अहिले मैले भनेको मिसम्यानेजमेन्टको उदाहरण मात्रै मैले दिएको। यो मिसम्यानेजमेन्ट चाहिँ नि अधिकतम भयो र अब अहिले नयाँ अर्थमन्त्री आउनु भएको छ। उहाँको चाहिँ नि हिम्मतका साथ उहाँले भोलि निर्णय गरेर प्रत्येक पालिकालाई 10 करोड रुपियाँ दिनुहोस् र त्यसले अझै पनि यो कोरोना महामारी नियन्त्रणका लागि मद्दत गर्छ। म त्यसका लागि उहाँलाई यो चेत खुलोस् भन्ने गर्छु। अरू उपाय छैन। स्थानीय तहमा स्वास्थ्य सेवा न्यूनतम राहत दिनु बाहेकको अर्को उपाय छैन। स्वास्थ्य सेवा उपकरण खरिद गर्नु बाहेकको अर्को उपाय छैन। यो हाम्रो नीतिको समस्या भनौँ कि नियतको दोष भनौँ, संविधानमा निहित मौलिक हक र सर्वोच्चको आदेश विपरीत एकातर्फ सर्वसाधारण प्रतिको दायित्वबाट सरकार विमुख हुँदैछ, अर्कोतर्फ सांसदहरूलाई दशैं भत्ता, यो कस्तो नियति हो हाम्रो? यसरी हेर्नु पर्ला। यसलाई 3 केसरा पारेर हेरौँ अनिलजी। पहिलो कुरा चाहिँ नि हामी लोकतन्त्रमा छौँ र यसमा शक्ति पृथकीकरणको जुन हाम्रो संविधानको मुख्य मर्म हो, त्यो मर्म भनेको चाहिँ स्वतन्त्र न्यायपालिका एउटा मुख्य अङ्गको रूपमा रहन्छ भन्ने हो। अब अहिले सरकारले यो मौलिक हकको कुरामा मात्रै होइन, सर्वोच्चले दिएका धेरै जसो फैसलाहरू त हामीले लत्याइदिन सकिन्छ भनेर क्रमबद्ध रूपमा यो विदेशबाट फर्किनेहरूको हकमादेखि यो कोभिडकै सन्दर्भको मात्रै कुरा गर्दैछु म अहिले, यसका धेरै अरू आयामहरू नभएका होइनन्। तर अब अहिले यो परीक्षण स्वास्थ्य सेवा परीक्षण निःशुल्क गर्ने सम्मका कुरामा यो प्रवृत्ति चाहिँ कस्तो हो भने तैँले दिएका चाहिँ नि फैसला त हामी यसरी लत्याउँछौँ भनेर न्यायपालिकाले दिएका फैसलाहरूलाई कार्यपालिकाले देखादेखि लत्याउने जुन प्रवृत्ति, यो चाहिँ नि के परिणति हुन्छ भन्ने होइन। यो पहिलो कुरा तपाईँलाई भने यो शासकीय शैली र शक्ति पृथकीकरणको सिद्धान्तको मर्मलाई प्रहार गर्ने नियत देखिया छ यसमा चाहिँ पहिलो कुरा होइन। दोस्रो कुरा, अब यो एकदम विहङ्गम छलफलको विषय हो। हिजो संविधानमा सबै कुरा चाहिँ मौलिक हकका रूपमा भत्ता पाउनेदेखि सबै राखियो, त्यो राखेर मात्रै हुँदैन रहेछ भन्ने अहिले पनि के देखिन्छ भने सडकमा मान्छे अहिले भोकभोकै मर्ने अवस्था धेरै ठाउँमा आइसकेको छ। त्यो रिपोर्टिङ भएको नभएको छुट्टै कुरा हो। अब कोरोनाले थलिएका मान्छेहरू चाहिँ लाइन बस्दा मर्नु परेको अवस्था छ। यो चाहिँ नि लेखिएर मात्रै हुँदैन, त्यसको कार्यान्वयनका लागि सरकारको दूरदृष्टि योजना, त्यसमा विज्ञहरूको सुझाव चाहिन्छ, त्यो कुरा हो। अब तपाईँले तेस्रो कुरा पनि जोड्नुभयो, यो सांसदहरूलाई भत्ता दिने, कर्मचारीले दशैं भत्ता दिने। यो चाहिँ हामी गाली, अब केही सांसदहरूले चाहिँ हामी भत्ता लिएर बेइज्जत भयो यो भयो भने
त्यो चाहिँ नि त्यो पनि कर्तव्यबाट विमुख भएको कुरा हो। अहिले सांसदहरूले भत्ता लिने कुरामा चाहिँ नि नहिचकिचाइकन लिया भए हुन्थ्यो, उहाँहरूलाई पनि दशाई आयो होला। त्यो चाहिँ केही करोड रुपियाँको कुरा हो, त्यो केही करोड रुपियाँको कुरा हो, राज्यका लागि त्यो साङ्केतिक भए पनि ठुलो पैसा होइन। तर सांसदहरू आफ्नो यो शक्ति पृथकीकरणकै दृष्टिबाट कहाँ चुके भने अहिले यो पार्टी त्यो पार्टी नभनिकन सांसद चालु अवस्थामा हुनुपर्छ। भौतिक रूपमा नभएदेखि सबै चाहिँ नि नेटका आधारमा पनि 200-300 जनाको बैठक बस्न नसक्ने, अनलाइन पनि बस्न नसकिने अवस्था छैन। त्यसले चाहिँ नि कोभिड महामारीले देशमा पारेका बहुआयामिक प्रभावहरू, कम्तीमा 5 खालका प्रभाव म भन्छु। पहिलो चाहिँ नि जनताले परीक्षणदेखि स्वास्थ्य सुविधा पाए कि पाएनन्। दोस्रो चाहिँ नि अहिले चाहिँ भोकमरीले आक्रान्तहरूले राहत पाइराखेका छन् कि छैनन्। तेस्रो चाहिँ नि अहिले यो आपूर्ति सञ्जालदेखि सबै कुरा अक्षुण्ण रहेको छ कि छैन। चौथो चाहिँ शिक्षामा यत्रो परीक्षा लिने नलिनेदेखि शैक्षिक सत्र गुम हुने नहुने सम्मका कुराहरू छन्, ती कुराहरूमा के गर्न सकिन्छ। अनि पाँचौँमा चाहिँ नि देशको आर्थिक अवस्था कस्तो छ, यो स्वास्थ्य सङ्कटकाल कति पर जान्छ र दीर्घकालीन योजना के लिएर जाने भन्ने हिसाबले त्यो संसदमा कुनै दलको बायस नराखिकन गम्भीर छलफल गर्नुपर्छ भनेर चाहिँ नि सांसदहरू नमाग्ने, त्यो चाहिँ नि सत्तारूढ सांसदहरू चाहिँ नि सरकारले जे गरिराखेका ठिकै होला भन्ने, अनि केही लोकप्रियताका लागि चाहिँ नि मलाई संसदको भत्ता लिने नलिने, संसदको दशैं भत्ता मात्रै किन, हामीले यत्रो वर्ष यत्रो महिना 6 महिनादेखि हामी संसदमा गएको छैनौँ, सबै भत्ता छोड्यौँ भन्न त सक्नुहुन्न उहाँहरू। त्यो रकम भयो भत्ता लिने नदिने कुरा चाहिँ नि विधायक भने चाहिँ त्यो प्रयोजनका लागि थिएन। अहिलेको सङ्कटकालको अवस्थामा संसदको विशेष अधिवेशन बोलाउँछौँ र सरकारको अविश्वासका लागि होइन। यो स्वास्थ्य अवस्था जसरी मुलुकको अर्थतन्त्र जसरी धाराशायी हुँदैछ, रोजगारी जसरी गुम्दैछ, हामी जसो सङ्कटपूर्ण अवस्थामा आएका छौँ, हामी विधायकहरूले के नियम बनाउन सकिन्छ, के कानुन बनाउन सकिन्छ, सरकारलाई के भन्न सकिन्छ, स्थानीय सरकारहरूलाई के, त्यो छलफल गरौँ भनेर चाहिँ एउटा अगुवा भने सांसदले प्रस्ताव राख्न नसक्ने, अनि सबैजना हेरेर बसेर अहिले चाहिँ सरकारले दियो हामी पनि त्यही झगडामा पर्नुभन्दा त्योभन्दा उन्नत खालको तिमीहरू जिम्मेवारीबाट च्युत हुँदैछ हो। यत्रो सङ्कटकालको अवस्थामा संसदको औचित्य के हो, सङ्घीय संसदको औचित्य के हो, प्रादेशिक संसदको औचित्य के हो भन्ने प्रश्न चाहिँ बढी उपयुक्त हो जस्तो सबैतिर सरकार अल्मलिरहँदाखेरि चाहिँ सरकारवाला निकायहरू, झकझक्याउनु पर्ने निकायहरू, प्रतिपक्षीय भूमिका सबै रमिती जस्तो देखिरहेछ होइन? सबैजना यसमा मैले भने नि कुनै यो दल उ दलको होइन, संसदको प्रतिपक्ष पनि प्रमुख प्रतिपक्ष छ, अरू साना प्रतिपक्षहरू छन्, सङ्घीय संसदहरू छन्, सङ्घीय सरकारहरू छन्। हाम्रो कार्ययोजना यो छ, हामी यसरी गर्न चाहन्छौँ भनेर प्रादेशिक सरकारहरूले पनि भनेको अवस्था छैन। स्थानीय सरकारहरूको अब हामीले अहिलेसम्म अब कसैलाई मन परे पनि नपरे पनि हामी सबै कुरा गर्छौँ। एउटा कुराको बहस कहिले पनि ल्याउँदैनौँ कि खास कुर्सीमा जो बस्छ, त्यो मेयरको कुर्सीमा हो कि वडा अध्यक्षको कुर्सीमा हो कि प्रदेश मुख्यमन्त्रीको कुर्सीमा हो कि मन्त्रीको कुर्सीमा, त्यसको योग्यता चाहिँ त्यो काम गर्ने हो कि होइन भनेर नसोध्ने गरेका छौँ। त्यो चाहिँ कतिपय अवस्थामा अब पत्रकारले पनि सोध्ने कुरामा त्यसरी सोद्धाखेरि मेरै पनि योग्यतामा प्रश्न उठ्ने हो कि भनेर नसोध्या हो कि भन्ने पनि मलाई लाग्छ। तर चाहिँ नि त्यो मान्छे त्यो कामका लागि योग्य हो कि होइन भनेर सोध्ने गरेका छैन। योग्य नहुनु पनि अपराध होइन, चुनिएर आएको होला, तर त्यो योग्यता जुन सिपको आवश्यकता छ त्यो सिक्नु पर्यो र त्यसलाई सञ्चालन गर्नु पर्यो। अहिले स्थानीय तहको हकमा म भन्दैछु, मेयरहरू छन्, ठुलो स्रोत भएका चाहिँ नि नगरपालिकाहरू छन्, स्रोत भएन भनेदेखि माग गर्न सकिने अवस्था छ। तर त्यहाँ पनि क्वारेन्टाइनको व्यवस्थापन, सामान्य टेक्निक उपकरणको व्यवस्थापन, त्यहाँ चाहिँ नि यातायातको व्यवस्थापन, यातायातमा काम गर्नेहरूको लागि चाहिँ पिपी र अरू स्वास्थ्यको व्यवस्थापन, मास्क लगाउने जनचेतनाको विस्तार जस्ता कुरामा स्थानीय तहले पनि आफ्नो भूमिका पहिले जसरी सुरु गरेका थियो त्यसलाई निरन्तरता दिनुपर्ने थियो। डाक्टर वालले तपाईसँग धेरै प्रश्न केला जस्तो धेरै अलिकति अपेक्षा भएको भएर जस्तो अब कोभिड-19ले मुलुक यतिखेर आक्रान्त छ, सर्वसाधारण तपाईँले पनि भन्नुभयो एक पेट खाना पनि नपाउने अवस्था आउन थालिसक्यो, आम जनता सहज उपचार तथा राहतबाट वञ्चित भइसके, आन्तरिक उत्पादन छैन, लाखौँले रोजगारी गुमाइसकेका छन्। अब यो कोभिड-19ले पार्ने अल्पकालीन र दीर्घकालीन प्रभाव चाहिँ के हो अर्थतन्त्रमा?
अब अल्पकालीन प्रभाव भनेको चाहिँ नि मानिसहरूले रोजगारी गुमाएको अवस्था हो र यसले चाहिँ बिहान बेलुका चाहिँ छाक टार्ने अवस्था अहिले तत्कालको प्राथमिकता हो। अब यो रोजगारीका हकमा पनि अहिले हामीले चाहिँ नि राहतका अलिअलि प्याकेजहरू सस्तो ब्याज दरको कुरा गऱ्यौँ, खास राहत गरेनौँ। त्यसमा मैले यो सुरु हुने बित्तिकै के भनेको थिएँ भने हाम्रो कृषि मन्त्रीजीलाई अरूलाई नहुँदाखेरि पनि यो विदेशबाट आउनेहरूको हकमा चाहिँ के सिप लिएर आउने रहेछन्, एयरपोर्टमा नै त्यसको प्रोफाइलिङ गर्नुहोस्। त्यसपछि यहाँ आएको 1 महिना जतिमा चाहिँ तिनीहरूले आफ्नो व्यवसाय सुरु गर्न चाहे, आफ्नो सिप अनुसारको आफ्नो ठाउँमा कृषिमा खास गरी योगदान गर्न चाहे भनेदेखि उनीहरूलाई चाहिँ राज्यले यो कोष पनि धेरैवटा छन्, पैसाको अभाव छैन, फेसिलिटेट गरोस् भनेको थिएँ। अब अहिले त हेर्दाखेरि अब नेपालको आधारभूत 67-68% रोजगारी दिने कृषि क्षेत्र कोलाप्स गरेको अवस्था छ। कृषिका उत्पादनहरू बजारमा नआएको र उपभोक्ताले महँगोमा तिर्नु परेको अवस्था छ। त्यसो भएको हुनाले यो चाहिँ नि अल्पकालमा रोजगारी र कृषि आपूर्ति सञ्जाल र अब खास गरी शिक्षामा पनि उत्तिकै गम्भीर अवस्था देखिया छ। यी सबैभन्दा महत्त्वपूर्ण चाहिँ अब अहिले सरकारले टेस्ट नगर्ने, उपचार नगर्ने, अस्पतालको बेड छैन, पैसा ल्याऊ भन्दाखेरि अहिले यो जुन जाडोको अवस्थामा चाहिँ नि विज्ञहरूले भन्दैछन् महामारीको अवस्था झन् भयावह हुन्छ, त्यो चाहिँ सडकमै मानिसहरू उपचार नपाएर मर्न पर्ने अवस्था आउन सक्छ। त्यो सङ्गीन चाहिँ नि परिस्थितिको बारेमा यो अल्पकालमा सरकारले जसरी लत्तो छोडेको अवस्था छ, गैर जिम्मेवारीपूर्ण ढङ्गले जस्तो म यो पनि गर्दिनँ त्यो पनि गर्दिनँ भन्ने र अब यहाँ क्वारेन्टाइनमा बसियाहरूलाई पनि निको भयो भनेर चाहिँ लखेटेर पठाउने गरिया छ, पोजिटिभ नेगेटिभ नआइकन पनि पठाइया छ, त्यसले पनि सङ्क्रमण बढायो भन्ने छ। यसमा अहिले चाहिँ सरकारको जिम्मेवारी जुन हो त्यसबाट चुकेको अवस्था छ। यो अल्पकालीन अवस्था। दीर्घकालीन अवस्थामा हाम्रा केही क्षेत्रहरू अत्यन्त नराम्ररी प्रभावित भएका छन्। अब कृषि त एक सिजन प्रभावित भयो होला, मल नपाएर, बिउ नपाएर। अब दीर्घकालीन ठुलो लगानी भएका क्षेत्रहरू जस्तो पर्यटन क्षेत्र गम्भीर ढङ्गले प्रभावित भएको छ। उत्पादनशील क्षेत्र म्यानुफ्याक्चरिङको पनि अवस्था त्यस्तै छ। त्यस्तै गरेर चाहिँ नि अरू खास गरी स्वास्थ्यकै क्षेत्रमा पनि यो ठुलो लगानी भएर एउटा भरपर्दो अवस्था आउन सक्ने अवस्था थियो, त्यो त्यसै गरी प्रभावित भएको छ। र अब यो अहिले तत्काल चाहिँ 12 कक्षाको चाहिँ परीक्षा नलिएर अरू परीक्षाहरूलाई सुचारू नगर्ने हो भने शिक्षा क्षेत्र पनि 1-2 वर्ष नै यस्तो भद्रगोलको अवस्थामा अन्योलपूर्ण अवस्थामा रहने अवस्था देखिन्छ। अब यसका अतिरिक्त जुन हामीले अघि रेमिटेन्सको कुरा गर्यौँ, यो बढेको छ भनेर, अब अहिले यहाँ परिवारलाई आपत परेको छ भनेर अरू प्रभावित देशहरूबाट पठाएको कारणले पनि रेमिटेन्स बढेको होला। अब यद्यपि अरू देशहरूले अर्थतन्त्र अलि राम्ररी व्यवस्थापन गर्दाखेरि पहिले 7-8 लाखको हाराहारीमा नेपाल फर्किन चाहनेहरूको थियो। अब अहिले जम्मै हामीले त्यसको 9% जति मात्रै मानिसहरूलाई देश आउन दियौँ। त्यो स्वदेश तत्काल फर्कन चाहने भने अब उनीहरू उतैतिर एडजस्ट हुने, अब परिस्थिति उतैतिर चाहिँ सामान्यकरण उन्मुख हुने भएको हुनाले त्यतैतिर लाग्ने परिस्थिति देखिया छ। अब तर चाहिँ नि रेमिटेन्स आउँदैमा खुसी हुनुपर्ने कारण छैन, त्यसको हामीले यहाँ कसरी सदुपयोग गर्छौँ। अघि तपाईँले एउटा विषय हजुर एउटा विषय उठाउनु भएको थियो, जस्तो अब तपाईँले विदेशबाट फर्किएका चाहिँ युवाहरूलाई रोजगारी सिपको आधारमा चाहिँ जुन लगानी अथवा कृषिमा के गर्न सकिन्छ भन्ने व्यवस्था गरिदियो सरकारले भन्नुभएको थियो, त्यो त हुन सकेन नै। एकातर्फ अब जस्तो केही महिना लकडाउन हुँदैमा यति शिथिल हुने हाम्रो यति धेरै कमजोर अर्थतन्त्र रहेछ। यत्र ब्याङ्क तथा वित्तीय संस्थामा 2 खर्ब 9 अर्ब रुपियाँ भन्दा राष्ट्र ब्याङ्कको अघिल्लो महिनाको तथ्याङ्क हेर्ने भने पहिलो महिनाको त्यत्रो रकम चाहिँ लगानी हुन नसकेर बसिरहेको छ। अलिकति व्यवस्थापन सरकारले गरिदिएको भए अर्थतन्त्र चलायमान बनाउनलाई यो 2 खर्ब रुपियाँ त धेरै फलदायी हुन सक्थ्यो होला नि। यसो हो, यसमा हामीले जुन अर्थतन्त्र शिथिल भयो भन्यौँ नि, यो आर्थिक गतिविधिहरू नभएका कारणले अर्थतन्त्र शिथिल भएको एउटा बाध्यात्मक अवस्था हो। उद्योगहरू चल्न सकेनन्, अरू कुराहरू हुन सकेनन्। जस्तो जहाँ अब आर्थिक स्रोत परिचालनका हिसाब तपाईँले नै भन्नुभयो, यो चाहिँ नि अधिक तरलताको अवस्था छ, यसलाई सरकारले प्रशोषण गरेर लगाउन सक्ने कुरा छ। तर केही क्षेत्रहरू त अलिकति मात्रै व्यवस्थापन गरिदिएको भए असाध्यै चलायमान हुन सक्ने, त्यसले अर्थतन्त्रलाई नै टेवा पुर्याउने थिए। मैले धेरै दिनदेखि भनेको छु, यसमा स्वास्थ्य र कृषि दुईटा। अब तपाईँले अहिले साउथ अफ्रिकाको उदाहरण लिनुभयो भनेदेखि
कृषि क्षेत्र चाहिँ नि 9% उत्पादकत्व वृद्धि गरेर 6% चाहिँ नि रोजगारी दिने क्षमता एक्सपान्ड गरेछ। किनभने कृषि क्षेत्रमा चाहिँ नि यो जुन हाम्रो भिडभाड भएर संक्रमण हुने जुन समस्या हो र हामी सहरिया जीवन बिताउनेहरूको इम्युनिटी नभएर संक्रमण हुने अवस्था हो, दुवै क्षेत्रबाट मुक्त छ त्यो। किनभने अब त्यसमा सधैँ चाहिँ नि त्यस्तो भिडमा गर्नुपर्ने पर्दैन, 5 जना 7 जना भएर काम गर्ने कृषि हाम्रो व्यवस्थापन हो र अलिकति सुरक्षाका उपायहरू अपनाउँदाखेरि। तर हामीले त सरकारले के गरिदियो भने कृषिमा चाहिँ नि यो मल बिउ केही पनि उपलब्ध गराउनेतिर कसैले वास्तै गरेन। मैले भन्छु नि यो सङ्घीय सरकारले मात्रै वास्ता नगरे, प्रादेशिक सरकारलाई पनि तिमी रासायनिक मल र बिउको व्यवस्थापनको गर, पैसा चाहिँ हामी दिन्छौँ, पैसा त छ हामीसँग। अहिले पैसाको हिसाबले चाहिँ नि आन्तरिक ऋणको मात्रा, बाह्य सहयोगको मात्रा, ब्याङ्कमा जम्मा भएको रकमको मात्राको हिसाबले पैसाको अभाव होइन, आर्थिक व्यवस्थापनको, आर्थिक प्रशासनको समस्याको अवस्था हो। त्यसलाई चाहिँ त सरकारले नै समाधान गर्नुपर्छ, यो अरूले समाधान गरिदिएर हुँदैन। अब त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा मैले पहिले पनि निरन्तर लेखेको भनेको कुरा के हो भने अहिले हाम्रो आर्थिक वृद्धि अर्थतन्त्र चलायमान कुरा गराउने कुराको केन्द्रबिन्दुमा चाहिँ नि स्वास्थ्यलाई राखौँ। स्वास्थ्यमा खरिदको कुरालाई राखौँ, स्वास्थ्य पूर्वाधारको कुरामा राखौँ, स्वास्थ्य चौकीसम्म पुग्ने रोड पिच गर्ने कुरालाई राखौँ, सबै कुरा स्वास्थ्य जनशक्ति उत्पादनको कुरालाई राखौँ। अहिले भेन्टिलेटर सञ्चालनदेखि यो आइसियु सञ्चालनसम्मका स्थानीय कम्तीमा जिल्ला अस्पतालमा भएका स्वास्थ्य कर्मीहरूलाई तालिम दिने कुरामा राखौँ। त्यसले के गर्छ भनेदेखि अर्थतन्त्रको ढुकुटीबाट रकम चलायमान भएर अर्थतन्त्रमा परिचालित हुन्छ, त्यसले उपभोगलाई कम हुन दिँदैन कुनै पनि रूपबाट चलायमान हुँदाखेरि। त्यसो भएको हुनाले यी दुईटा कुरालाई चाहिँ नि विचलन नभइकन गरौँ। र तेस्रो कुरा चाहिँ नि हामीले जुन यो ई कमर्सको इलेक्ट्रोनिक ट्रान्ज्याक्सनको कुरा गरौँ, त्यो सहरमा केही मात्रामा बढेको छ, त्यसका पूर्वाधारहरूको यसमा प्रश्नै मैले भनेको छु कि कम्तीमा चाहिँ नि हामीले ल 245वटा चाहिँ 43वटा नगरपालिका भयो भने नगरपालिकाका प्रमुख क्षेत्रहरूमा सरकारको तर्फबाट फ्री इन्टरनेटका टावरहरू खडा गर्नु त केही बिग्रदैन थियो। त्यसले त स्वास्थ्यदेखि ई कमर्सदेखि खास गरी अहिले शिक्षाको अनलाइन शिक्षाको जुन हामी कुरा गरिरहेका छौँ त्यसलाई त यसरी बढाएर लैजान्थ्यो कि त्यसमा के ठुलो कुरा पनि थिएन। यहाँ ठुल्ठुला दूरसञ्चार कम्पनीहरू चाहिँ नि अथाह नाफा कमाएर बसिराखेका छन्, तिनीहरूको नाफा अलिकति कम होला, सरकारले अलिकति सपोर्ट गरेर यो अनलाइन प्रविधिलाई गरौँ, त्यसले चाहिँ लगानी पनि अर्थतन्त्रलाई चलायमान बनाउँछ। अब कुरो कोही सुन्दैन र यसमा गर्ने मानसिकता कसैको योजना रणनीति मात्रै होइन, नियत गर्छु भन्ने नियत हुनु पर्यो। के गर्नु थाहा हुँदैन भनेदेखि त विज्ञहरूलाई सोध्नु पर्यो। अघि मैले संसदको कुरा उठाएँ, धेरै जसो देशहरूमा अहिले संसदमा मन्त्रीहरूलाई होइन, संसदमा चाहिँ नि विज्ञहरूलाई किनोट स्पिच दिन बोलाइने गरिरहेको छ यो सङ्कटलाई कसरी टार्ने भनेर। त्यो गर्न पनि नेपालको संसदलाई लाज भएको छ भनेदेखि त आफै बैठक बस्न लाज भएको छ, अब यो चाहिँ नि विज्ञहरूको कुरा सुन्न झन् लाज भएको होला। त्यसदेखि भएको स्रोत साधनको युज गर्नु पर्यो, मुख्य कुरा त्यो हो। डाक्टर वाग्ले, यहाँ केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु न, म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले अर्थविद डाक्टर अच्युत वाग्लेसँग कोरोनाका कारण अर्थतन्त्रमा पारेको प्रभावबारे केन्द्रित भएर छलफल गरिरहेका छौँ। डाक्टर वाग्ले, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु अब चाहिँ तपाईँसँग। श्रोताले अब केहीतर्फ प्रश्नतर्फ लिएर जान चाहे। रामकृष्ण श्रेष्ठले इमाडोलबाट, छवि रमण अधिकारीले सिना मङ्गलबाट, यज्ञप्रसाद चौधरीले लाहानबाट, श्याम कतिवटाले सुनसरीबाट सोध्नु भएको छ। एउटै आशयको प्रश्न छ उहाँहरूले गर्नुभएको। साना तथा मझौला व्यापार व्यवसायमा लाखौँले रोजगारी गुमाइसकेका छन्। महामारीबाट जोगिए पनि नागरिक भोगले ज्यान जान थालिसकेको छ। विदेशबाट आएकालाई रोजगारी पाउन सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा मुलुकको अर्थतन्त्र कता जाला भनी सोध्नु भएको छ उहाँहरूले। अब यसमा मुख्य कुरा सरकारले कम्तीमा यी उद्योगहरू बचाउनको लागि र नगदै हस्तान्तरणको राहत प्याकेज ल्याउनुपर्छ भनेर यहाँहरूले मैले बोलेको सुन्नुभयो भएदेखि सुरुदेखि भनिराखेको हो। र त्यो नगदै हस्तान्तरणको कम्तीमा असाध्य सङ्कटमा परेका साना उद्योग व्यवसाय जो आफै स्वामित्व र स्वरोजगारमा आधारित छन् र खास गरी रोजगारी गुमाएर भोकमरीमा पर्ने परिवारहरूलाई चाहिँ नि
स्थानीय सरकारहरूको समन्वयमा मैले यसमा प्रश्नसँग भनेको छु त्यो चाहिँ नि नगदै हस्तान्तरणको राहत प्याकेज ल्याउनु पर्थ्यो त्यो केही अर्ब रुपियाँको ल्याउन सक्ने हैसियत अहिले पनि राज्यको छ त्यसमा राज्य चुकेको छ र अब फेरि पनि त्यही साना तथा मझौला उद्योगहरूलाई उकास्ने ढङ्गले नगदै हस्तान्तरणको राहत प्याकेज नल्याउने हो भने ती उद्योग धन्दाहरू फर्केर आउँदैनन् अहिले 4 लाख जति बन्द भइसकेको सरकारी तथ्याङ्कहरूले नै देखाइसकेका छ आधा जस्तो हो त्यो भएका उद्योगहरूमध्ये त्यसका कारणले यसमा सरकार संवेदनशील हुनुको अर्को विकल्प छैन र अहिले नै सरकार टाट पल्टेर त्यो गर्न नसक्ने अवस्थामा भएको छैन त्यो भन्छ। चन्द्र राईले सुन्नुभएको छ सिराहाबाट, लक्ष्मीप्रसाद लामछानेले धनकुटाबाट, दिलीप कुमार चौधरीले सप्तरीबाट, युद्ध प्रसाद लामछानेले झापाबाट सुन्नुभएको छ। विदेशी ऋण शून्य सुन्नुभएको छ उहाँले। यसमा मुख्य कुरा चाहिँ नि ऋण पाउने नपाउने कुरा होइन, यो सत्तामा बस्नेहरूको जनताप्रतिको दुःख देखेर मुटु दुख्नु पर्यो भन्छु म, यो अलिकति भावनात्मक कुरा जस्तो देखेर। तर ऋणको के कुरा, यहाँ धेरै जसो चाहिँ नि मुलुकहरूले स्वास्थ्य सामग्री लैजाऊ, औषधि लैजाऊ, पिपिई लैजाऊ, मास्क लैजाऊ भनेर भन्दाखेरि पनि सरकारले नउठाइरहेको अवस्था छ। सरकारलाई चाहिँ नि जनताले दुःख पाइरहेछन्, कसरी सहयोग दिन सकिन्छ भन्ने भावना हुनु पर्यो। एउटा वक्तव्य निकालेर हामी यो दिँदैनौँ त्यो दिँदैनौँ भनेर गाली गर्नका लागि सरकार चाहिएको होइन। नवीन शर्माले सुन्नु भएको छ। अब यो निजी क्षेत्र चाहिँ जहिले पनि नाफामुखी हो, यसमा केही कुरा छैन। तर निजी क्षेत्रलाई यो साथै लिएर हिँड्ने यो योजना कार्ययोजना चाहिँ नि सरकारले बनाउनुपर्छ। उदाहरणका लागि निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूसँग अहिले झन्डै 10,000 जति बेड छन्। ती बेडहरू चाहिँ नि अहिले जुन बेडको कमी भएको भनेको छ तिनीहरूलाई समन्वय गरेर परिचालित गर्न सकिन्छ। त्यसपछि यो स्वास्थ्य अरू सेवा टेस्टिङ ट्रेसिङको कुरामा पनि त्यो जनशक्तिलाई उपयोग गर्न सकिन्छ। निजी मेडिकल कलेजहरूमा जो विद्यार्थीहरू तेस्रो चौथो वर्षमा पढ्दैछन् उनीहरूको सिप पनि उपयोग गर्न सकिन्थ्यो। अहिले यो ललरी मात्रै गाउने प्रक्रिया भयो, उनीहरूको भूमिका हुन्छ। निजी क्षेत्रले कर तिर्ने त तिरी पनि राखेको छ, त्यसलाई ठिकै मान्नुपर्छ। डाक्टर उहाँले कार्यक्रममा समय दिनुभयो, धन्यवाद। धन्यवाद अनिलजी। हवस्, आजको लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले अर्थविद डाक्टर अच्युत वाग्लेसँग कोरोना महामारीका कारण अर्थतन्त्रमा परेको अल्पकालीन र दीर्घकालीन प्रभाव, खास गरी कोरोना संक्रमित बिरामीको उपचार दायित्वबाट पन्छिने सरकारको निर्णयसँगै यसको अर्थ राजनीतिबारे केन्द्रित भएर छलफल गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी दीपक सापकोटा र रवि श्रेष्ठ सहित म अनिल परियार बिदा माग्छु। नमस्कार।